नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरु अहिले हेर्दै हुनुहुन्छ यो हो टेलिभिजन एचडी र म तपाईहरुकै साथी रञ्जित पनि उपस्थित भइसकेको छु कार्यक्रम सिनेप्लेक्स लिएर कार्यक्रम आउने गर्दछ प्रत्येक आइतबार राति 8 बजेदेखि 8:30 बजेसम्म मात्र यो हो टेलिभिजन एचडीमा यस कार्यक्रममा हामी नेपाली फिल्मी क्षेत्रका सम्पूर्ण गतिविधिहरू लिएर उपस्थित हुने गर्दछौँ अनि साथसाथै कुनै हप्ता तपाईँहरूले नै मन पराउनु भएका फिल्मी क्षेत्रका व्यक्तित्वहरूलाई लिएर आएर कुराकानी गर्ने हाम्रो कोसिस रहनेछ र खुसीको खबर गत साता शुक्रबारबाट नेपाली सिनेमा हलहरू खुलिसकेको छ आशा गरौँ तपाईँ अनि हामीले मन पराएका हाम्रो नेपाली फिल्म चाँडै नै हाम्रो नेपाली हलमा हेर्न पाउनेछौँ र कार्यक्रमलाई सुरु गर्नुभन्दा पहिला लागौँ आजको हाइलाइट्सतर्फ आकाश भन्छन् पूजा र मेरो सम्बन्ध प्रेम भन्दा माथि छ दाल भात तरकारी दर्शक प्रतिक्रियासँग डराएको हो महजोडी दुब्लाउँदै अनमोल हाइलाइट्स तपाईँहरूलाई फेरि पनि हार्दिक स्वागत छ कार्यक्रम सिनेप्लेक्समा मैले अगाडि नै अवगत गराइसकेको छु सिनेमा हलहरू गत साताबाट खुलिसकेको छ सिनेमा हलमा नयाँ फिल्म लाग्ने तर्फ छैन र सिनेमा हलहरूमा नेपाली दर्शकलाई तान्नको लागि पुरानो फिल्मलाई नै फेरि पनि रिलिज गरिएको छ र चलचित्र हो आमा अनि सेन्टी भाइरस यही सम्बन्धी एक रिपोर्ट शुक्रबारबाट आमा र सेन्टी भाइरस रिलिज लकडाउनभन्दा अगावैदेखि बन्द रहेका सिनेमा हल यही पुस 10 गते शुक्रबारबाट सञ्चालनमा आएको छ सरकारले सिनेमा हल खोल्ने विषयमा कुनै निर्णय नगरेपछि हल व्यवसायीहरूले शुक्रबारबाट सिनेमा हल सञ्चालनमा ल्याएका हुन् सरकारले फिल्म क्षेत्रलाई व्यवस्था गरेको भन्दै गएको हप्ता नेपाल चलचित्र संघले पुस 10 गतेबाट सिनेमा हल खोल्ने सो घोषणा गरेको थियो सरकारले सिनेमा हल बन्द गर्न बल प्रयोग गरे गिरफ्तारी दिन तयार रहेको हल व्यवसायीहरूले बताएका छन् सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर सिनेमा हल खोल्न लागेको हो हल सञ्चालकले 50% दर्शक राखेर सिनेमा हल चलाउँदैछन् तत्काल सिनेमा घरमा दर्शकको चाप नहुने भएका कारण हलमा प्रदर्शन भइसकेका फिल्म रिलिज गरिएको छ प्रदर्शनको क्रममा रोकिएका दुई नेपाली फिल्म आमा र सेन्टी भाइरस शुक्रबारबाट पुनः प्रदर्शन गरिएको चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधानले बताएका छन् मल्टिप्लेक्सनमा भने यी दुई नेपाली फिल्म सँगै हलिउड फिल्म मुलान र ब्लडसट प्रदर्शन हुँदैछन् समीक्षात्मक र व्यावसायिक दुवै रूपमा सफल ठहरिएको आमालाई दिपेन्द्र के खनालले निर्देशन गरेका हुन् फिल्ममा सुरक्षा पन्त र मिथिला शर्माको मुख्य भूमिका रहेको छ फिल्म पुनः प्रदर्शन हुने भएपछि निर्माण टिम उत्साहित देखेको छ यस्तै रामबाबु गुरुङ निर्देशक फिल्म सेन्टी भाइरसमा सीताराम कटेल कुञ्जना घिमिरे दयाहाङ राई सन्दीप छेत्री लगायतको अभिनय रहेको छ तपाईँहरूले हेरिहाल्नुभयो आमा र सेन्टी भाइरस सम्बन्धी रिपोर्ट नेपाली फिल्म हलमा अझै पनि नेपाली दर्शकको पातलो उपस्थिति रहेको छ आशा गरौँ भोलिको दिनमा नेपाली फिल्मले बाक्लो दर्शक पाउनेछ र लागौँ अर्को रिपोर्टतर्फ नेपाली फिल्म जगतमा प्रेमको चर्चा चलि नै रहन्छ र यही बिचमा आकाश र पूजाको प्रेम सम्बन्ध पनि एकदमै चुलिएको छ र यही सम्बन्धी एक रिपोर्ट चलचित्र राम कहानीमा काम गरेपछि नजिक भएका नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मा बीच प्रेम सम्बन्ध रहेको चर्चा नेपाली चलचित्र बजारमा नचलेको भने होइन तर पूजा र आकाशले यो विषयमा आजसम्म मुख खोलेका छैनन् राम कहानीपछि निरन्तर एकपछि अर्को चलचित्रका साथै म्युजिक भिडियोमा पनि काम गरिरहेका पूजा र आकाशले आफूहरूलाई मिल्ने साथी मात्र बताउँदै आएका छन् आकाशले प्रेम नै सबै कुरा नभएको बताए उनले भने मलाई धेरैले पूजा र मेरो विषयमा सोध्नुहुन्छ चलचित्र राम कहानीपछि हामी नजिक भएका छौँ म चलचित्र क्षेत्रमा नयाँ भएकाले पनि पूजाजीबाट धेरै कुरा सिक्ने मौका पाएँ हामीमा कुनै पनि खालको स्वार्थपना छैन मलाई उहाँबाट केही पाउँछु भन्ने स्वार्थ पनि छैन भने उहाँलाई पनि मबाट केही पाउँछु भन्ने स्वार्थ छैन तर आकाश भने आफ्नो र पूजाको सम्बन्धलाई भगवानको संज्ञा दिन्छन् उनले भने यदि प्रेमभन्दा माथिको सम्बन्ध भगवान हुन्छ भने हाम्रो सम्बन्धलाई यही नाम दिनु ठिक होला आकाशले पूजा र आफ्नो सम्बन्धमा कुनै खालको अवरोध नआओस् भन्ने चाहेको पनि बताएका छन् यति भनिसकेपछि दुईको सम्बन्धबारे अब हामी के नै भन्न सक्छौँ र तपाईँहरूको जोडीले सफलता पाओस् यही शुभकामना छ हाम्रो टिमको ओके तपाईँहरूले भर्खरै हेर्नुभयो आकाश र पूजा सम्बन्धी यो रिपोर्ट आशा गरौँ यो सम्बन्ध सधैँ यस्तै नै रहिरहोस् हाम्रो पनि शुभकामना छ तपाईँहरू दुवैजनालाई र लागौँ अब अर्को रिपोर्टतर्फ एमए हजुर 4 को सुटिङ धमाधम भइरहेको छ यही मुभीको लागि अनमोल केसीले आफ्नो ज्यान पनि खटाउनु भएको छ यही सम्बन्धी एक रिपोर्ट
अभिनेता अनमोल केसीले फिल्म ए मेरो हजुर चारका लागि समय दिएको एक वर्ष भइसकेको छ। कोरोना महामारी अघि उनले यही फिल्मको छायाङ्कन गरिरहेका थिए। लकडाउन पछि फिल्मको छायाङ्कन रोकियो। दशैंदेखि सुरु भएको फिल्मको छायाङ्कन पुनः 2 महिनाका लागि रोकिएको छ। भीडभाडका दृश्य खिच्नुपर्ने भएकाले तत्काललाई फिल्मको छायाङ्कन रोकिएको हो। निर्माता सुनिल कुमार थापाले 2 महिनापछि फिल्मको बाँकी छायाङ्कन सुरु हुने बताएका छन्। उनका अनुसार अब अस्पताल र विमानस्थलका केही दृश्य र 2 गीत खिच्न बाँकी छ। फिल्ममा अनमोल 3 गेट अपमा प्रस्तुत हुँदैछन्, जसमध्ये 2 गेट अपको छायाङ्कन पूरा भइसकेको छ। 1 गेट अपको छायाङ्कनका लागि भने उनले 10 केजी तौल घटाउनु पर्ने भएको छ। फिल्ममा अनमोल गम्भीर बिरामी भएको देख्नुपर्ने दृश्य भएकाले उनले तौल घटाउनु पर्ने निर्माता थापाले बताए। यसकारण पनि 2 महिनाको लागि फिल्मको छायाङ्कन रोकिएको उनको भनाइ छ। आफ्नो भूमिकालाई न्याय गर्न अहिले अनमोलले तौल घटाउन खानपानमा विशेष ध्यान दिइरहेका छन्। यसअघि फिल्म क्याप्टेनमा पनि उनले 12 केजी तौल घटाएका थिए। ए मेरो हजुर 4 अनमोलले दोस्रो पटक अभिनेत्री सुहाना थापासँग रोमान्स गरेका छन्। यो फिल्मको अघिल्लो सिजनमा उनीहरूले एकसाथ काम गरेका थिए। झरना थापाको निर्देशनमा तयार भइरहेको फिल्ममा सलोन बस्नेतको पनि मुख्य भूमिका रहेको छ। फिल्मलाई यसै वर्षको दशैंमा प्रदर्शनमा ल्याउने निर्माण टिमको तयारी थियो, तर कोरोनाका कारण त्यो सम्भव हुन सकेन। ए मेरो हजुर 4 सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना। अब लागौ छोटो ब्रेकतर्फ। पुनः स्वागत छ तपाईँहरूलाई सिनेप्लेक्समा। म तपाईँहरूकै साथी रञ्जित। आउँदै गरेको महाशिवरात्रिमा लपन छपन 2 रिलिजको तयारीमा छ, यही सम्बन्धी एक रिपोर्ट। कोरोनाका कारण बन्द रहेका सिनेमा हल शुक्रबारबाट सञ्चालनमा आएको छ, तर केही महिना हलमा नयाँ फिल्म प्रदर्शन हुने सम्भावना भने न्यून छ। निर्माताहरूले नयाँ फिल्मको प्रदर्शन मिति घोषणा नगरेका कारण तत्काल हल सञ्चालकहरू पुरानै फिल्म प्रदर्शन गर्ने तयारीमा रहेका छन्। शुक्रबारबाट प्रदर्शनको क्रममा रोकिएका 2 फिल्म आमा र सेन्टी भाइरस रिलिज गरिएको हो। अब नयाँ फिल्म कहिले प्रदर्शन हुन्छ भन्ने अन्यलको स्थितिमा बिहिबार फिल्म लपन छपन 2 प्रदर्शन मिति घोषणा गरेको छ। मुकुन्द भट्ट निर्देशित यो फिल्म फागुन 27 महाशिवरात्रिमा प्रदर्शनमा आउने भएको हो। बिहिबार निर्माण टिमले एक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गरेको हो। पोस्टरमा सौगात मल्ल, अर्पण थापा र अनुप विक्रम शाही फिचर छन्। एक्सन जनरामा निर्मित फिल्ममा शिव श्रेष्ठ, प्रकाश कुवर, स्वर्गीय दीपक क्षेत्री, सरिता गिरी, एन्जल श्रेष्ठ, अनिल खनाल, राजेन्द्र विष्ट लगायतको पनि अभिनय रहेको छ। खिलेन्द्र राज तिमसिनाको प्रस्तुति रहेको फिल्मबाट शक्ति श्रेष्ठ, केरोलिन कोलिन्डा, सुपर गुरुङ, आनाढका सृजना सिन्हा, रञ्जित वन्तले अभिनयमा डेब्यू गर्दैछन्। फिल्मलाई पुरुषोत्तम प्रधानले खिचेका हुन्। फिल्मको पटकथा र संवाद मुकुन्द भट्ट र सुनिल नेउरीले तयार पारेका हुन् भने पटकथामा अमित शर्माले पनि सघाएका छन्। सूरज अधिकारी र प्रजापति शिवाकोटी कार्यकारी निर्माता रहेको फिल्ममा सम्भोजित बास्कोटा, राजेन्द्र भट्ट, दीपक आरजे र बुलेट फ्लोको संगीत, किङ योगी र दिलीप ओकेडाको कोरियोग्राफी, हिमाल केसी र मुकुन्द भट्टले द्वन्द र मिलियन श्रेष्ठले सम्पादन गरेका छन्। आशा गरौँ यस फिल्मले दर्शकको पूर्ण साथ पाओस्, यही शुभकामना छ हाम्रो। छक्का बन्दा 3 पाइरेसी भएसँगै युट्युबबाट पनि रिलिज गरिएको छ र हाल युट्युबमा ट्रेन्डिङमा रहेको छ, यही सम्बन्धी एक रिपोर्ट। दीपक राज गिरी र दीपा श्री निरौलाको समूहले निर्माण गरेको फिल्म छक्का पन्जा 3 युट्युबमा सार्वजनिक भएको छ। गएको 2 वर्ष अगाडि सिनेमा हलमा प्रदर्शन भएको फिल्म दशैं अघि ओटिटी प्लेटफर्म चलचित्र एपमा राखिएको थियो। यसबाट फिल्म पाइरेसी भएपछि डिजिटल राइट्स लिएको हाइलाइट्स नेपालले बुधबार साँझ युट्युबमा छक्का पन्जा 3 सार्वजनिक गरेको हो। पाइरेसीको कपी धेरै दर्शकको मोबाइलमा पुगेपछि निर्माण टिमले हाइलाइट्स नेपाललाई युट्युबमा फिल्म अपलोड गर्न आग्रह गरेको थियो। युट्युबमा सार्वजनिक भएसँगै फिल्मले केही घण्टामा नै सकारात्मक प्रतिक्रिया सहित लाखौं भ्युज पाएको छ। अहिले यो फिल्म युट्युबको ट्रेन्डिङमा पहिलो स्थानमा रहेको छ। घरेलु बक्स अफिसमा आक्रामक व्यापार गरेको फिल्मलाई दीपाश्री निरौलाले निर्देशन गरेकी हुन्। दीपक राजगिरी, केदार घिमिरे, जितु नेपाल, दीपिका प्रसाई, बुद्धि तामाङ, विल्सन विक्रम राई, निरशाह लगायतका कलाकारहरूको अभिनय रहेको फिल्मलाई पुरुषोत्तम प्रधानले खिचेका हुन्। फिल्ममा समावेश 2 गीत पहिलो नम्बरमा र पछि उमेर ढल्किन्छ अहिले पनि चर्चामा छन्। नेपालको सामुदायिक विद्यालयमा हुने गरेको शैक्षिक व्यतिथिको विषयमा फिल्मले उठान गरेको छ। व्यापारिक सँगै समीक्षात्मक रूपमा पनि सफल ठहरिएको यो फिल्मको 14 श्रृङ्खला यस वर्षको दशैंमा प्रदर्शन गर्ने तयारीमा निर्माण टिम थियो, तर कोरोना भाइरसका कारण फिल्मको छायाङ्कन समेत सुरु हुन सकेको छैन। अब स्थिति सामान्य भएपछि फिल्मको छायाङ्कन सुरु हुने टिमले जानकारी यो टेलिभिजनलाई दिएको छ। र छक्का पन्जा 3 युट्युबमा पनि राम्रै प्रतिक्रिया
भइरहेको छ। सफलताको शुभकामना सम्पूर्ण टिमलाई। र अब भने लागौँ ब्रेकतर्फ। अन्तिम ब्रेकपछि तपाईँहरूलाई फेरि पनि स्वागत छ कार्यक्रम सिनेप्लेक्समा। म तपाईँको साथी रञ्जित। एकदमै रुचाएको जोडी आप जोडी अर्थात् आचल र पलको जोडी पछिल्लो समय सँगै स्क्रिन सेयर गरिरहेका छैनन् र यही सम्बन्धी हामीले अडियन्स माझ गएर उहाँहरूको प्रतिक्रिया लिएका छौँ। उहाँहरू दुईजनालाई सँगै स्क्रिनमा हेर्न कतिको आतुर हुनुहुन्छ भन्ने हाम्रो प्रश्न रहेको थियो र हेरौँ अडियन्सको प्रतिक्रिया। तपाईँहरू दुवैजनालाई पल र आचल कतिको मनपर्छ? ओके, तपाईँलाई पलजी र आँचलजीको जोडी कस्तो लाग्छ? तपाईँलाई राम्रै लाग्छ? राम्रो लाग्छ है। तपाईँलाई अब पल र आँचलजीले धेरै भयो सँगै भिडियो नखेलेको होइन, कस्तो महसुस भइरहेको छ अहिले चाहिँ उहाँहरूसँगै भिडियो नखेल्दा? राम्रो लागिरहेको छ है। उहाँहरूले सँगै भिडियो खेलिदियोस् जस्तो लागेको छ कि छैन? लागेको छ है। लाइक तपाईँहरूलाई अहिले कस्तो लागिरहेको छ? उहाँहरूको सँगै भिडियो आएको हेर्न रहर छ कि छैन? कतिको छ रहर चाहिँ? धेरै छ है। किन नखेल्नु भयो जस्तो लाग्छ तपाईँलाई? के होला अब आचलजी उहाँ पनि अब आफ्नै लाइनमा जानुभयो, अब जस्तै उहाँले म्यारिड गर्नु भइसकेपछि नि होइन, उहाँ आफ्नो हस्बेन्डसम्म भनौँ न, अब उहाँहरूको आफ्नै अब होला नि त व्यक्तिगत कुरा। अनि अब पलजी उहाँको त झन् उहाँ पनि आफ्नै लाइनमा लाग्दै हुनुहुन्छ करियरको लागि। किन नमिल्नु भएको जस्तो लाग्छ तपाईँलाई यो जोडी चाहिँ अहिले? अहिले उहाँले बिहे गर्नुभएको छ नि त, आचलजीले बिहे गर्नुभयो, सिङ्गल भयो भने एक्लै पनि खेलिरहनु भएको छ नि त होइन, अरू एक्टरसँग खेलिरहनु भएको छ नि त। तर पहिला पलजी बुढाले खेल्न नदेऊ होला अहिले नआएर हामीहरूलाई चाहिँ अलिक नरमाइलो लागेको छ। उहाँहरूको जोडी अझै हेर्न पाए हुन्थ्यो जस्तो भइरहेछ। कतिको मनपर्छ तपाईँलाई पलजी र आचलजीको जोडी चाहिँ? धेरै मनपर्छ। त्यही त खोइ उहाँहरू बिचमा अब त्यस्तो त केही छैन भन्नुहुन्छ होइन, अब के रिजनले खेल्नु भएको छैन है, अब चाँडैभन्दा चाँडै हजुरहरू सँगै एकचोटि मुभीमा म्युजिक भिडियोमा आउनुहोला, हामी एकदम फ्यानहरू एकदम मिस गरिरहेछ। हजुरहरूको ठुलो फ्यान हो, आइदिनु सँगै मुभी हेर्न चाहन्छौँ, हामी फर्स्ट मुभी नै हेर्न चाहन्छौँ। पलजी र आचल शर्मा होइन, उहाँहरू दुवैजना प्लिज होइन हामीहरूको लागि होइन अब रिक्वेस्ट सुनेर अनि भिडियो खेलिदिनु होला सँगै होइन, हामीलाई मात्रै होइन अरूहरूलाई पनि यस्तो प्रतीक्षा छ होइन। खासै इगो त के होला र, अब पहिला त उहाँहरू रिलेसनमै हुनुहुन्थ्यो जस्तो लाग्थ्यो होइन सबैलाई, पछि अचानक बिहे भइदियो। तपाईँहरू भिडियो खेलिदिनु होला यदिमै म भन्न चाहन्छु होइन, तपाईँहरूको जोडी एकदम मिल्नु हुन्थ्यो, अब के गर्नु प्लिज पल र आचलजी सँगै भिडियो खेलिदिनु होला। हजुर, म त फर्स्टमै जाने हो, रिलिज भएकै दिन जाने हो, उहाँहरूलाई भेट्ने गरी नै। धेरैजनाको चाहना पल र आचल सँगै पर्दामा आउन्, हाम्रो पनि चाहना त्यही नै छ र आशा गरौँ चाँडै नै उहाँहरू दुईजना सँगै पर्दामा देखिनुहुनेछ भन्दै लागौँ अर्को रिपोर्टतर्फ। प्रसिद्ध हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य महजुडी 3 दशकभन्दा लामो समयदेखि अभिनयमा सक्रिय छन्। दर्जनौ हास्य श्रृङ्खला सँगै उनीहरूले नेपाली फिल्ममा पनि आफ्नो अभिनय कला प्रस्तुत गरिसकेका छन्। फिल्म बलिदानमा उनीहरूले गरेको अभिनयको आज पनि चर्चा हुने गरेको छ। महजुडीले फिल्म निर्माणलाई पनि निरन्तरता दिँदै आएका छन्। 17 गतेबाट लामो समयपछि फिल्म निर्माणमा फर्किएको यो जुडीले पछिल्लो पटक निर्माण गरेको फिल्म दाल भात तरकारी 2 वर्ष अगाडि प्रदर्शनमा आएको थियो, जुन फिल्म केही दिन अगाडि युट्युबमा सार्वजनिक भएको छ। हास्य कलाकार किरण केसीका छोरा सुदन केसीले निर्देशन गरेको फिल्ममा अमेरिका जान मरिहत्या गर्ने एक परिवारको कथालाई पेश गरिएको छ। फिल्ममा महजुडीसँगै निरुता सिंह, पुष्प खड्का, आचल शर्मा, वर्ष राउत, मोहित वंश, आचार्य किरण केसी, राजाराम पौडेल, वसुन्धरा भूषाल, शिवहरि पौडेल लगायतका कलाकारको अभिनय रहेको छ। फिल्मको कथा हरिवंश आचार्य स्वयंले तयार पारेका हुन्। समीक्षक र दर्शकबाट अत्यन्त कमजोर प्रतिक्रिया बटुलेको फिल्मले बक्स अफिसमा भने हिटको व्यापार गरेको थियो। हलमा खराब प्रतिक्रिया बटुलेको फिल्मलाई युट्युबमा पनि गाली वर्षने बुझेर हुन सक्छ, निर्माण टिमले युट्युबमा कमेन्ट सेक्सन नै बन्द गरेको छ। दर्शकले फिल्म हेरेर आफ्नो प्रतिक्रिया जनाउन पाएका छैनन्। दर्शक प्रतिक्रियासँग डराएर महजुडीले कमेन्ट सेक्सन बन्द गरेको हुन सक्ने कतिपयको टिप्पणी छ। सधैँ ताली मात्र पाइरहने महजुडी दर्शकको गालीदेखि डराएकै हो त? दाल भात तरकारी युट्युबमा रिलिज भएसँगै नेगेटिभ कमेन्टको वर्षा हुन थाल्यो र त्यही कमेन्ट सहन नसकेर दाल भात तरकारीका टिमले कमेन्ट सेक्सन नै बन्द गरिदिए र हामीलाई लाग्छ यो पक्कै पनि उचित होइन। कलाकार भइसकेपछि ताली अनि गाली दुवैलाई स्वीकार्न सक्नुपर्छ। यति भन्दै हामी अब तपाईँहरू माझबाट बिदा माग्ने बेला भइसकेको छ।
अर्को साता सोही समय उपस्थित हुने भाषा गर्दै म अनि मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।